यदि तपाईहरु Ncell को 1 GB डाटा फ्रीमा चाहनुहुन्छ भने 1 GB डाटा फ्रीमा चाहनुहुन्छ भने सर्वप्रथम तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, शेयर गर्नुहोस् र भिडियो स्टार्ट गरौँ। सर्वप्रथम तपाईहरुले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ Ncell भनेर। Ncell डाटा तपाईहरुले Ncell App को चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र Ncell App इन्स्टल गर्नुपर्ने हुन्छ र Ncell App इन्स्टल यहाँ इन्स्टल गरिसकेको छु। त्यसो भएर हामी डाइरेक्टली ओपन गर्छौं। यहाँ ओपन गर्नेबित्तिकै तपाईले Ncell App खुल्नेछ। Ncell App खुल्नेछ। Ncell App खुलेर तपाईले रेजिस्ट्रेसन हुनेछ र खुल्ने बित्तिकै तपाईले Ncell App खुल्ने बित्तिकै तपाईहरुकोमा डाटा आउनेछ। Ncell App खुल्ने बित्तिकै तपाईहरुकोमा डाटा आउनेछ। त्यसको लागि हामीले यस Ncell App खोलिसकेपछि मेसेजमा गएर तपाईहरुले हेर्नुहोस्। Ncell खोल्ने बित्तिकै Hi, thank you for using Ncell App. You have received 1 GB data balance for 7 days भनेको छ। 7 दिनको लागि हामीले 1 GB डाटा हामीले फ्रीमा पाउने छौं। यस Ncell App डाउनलोड गर्नुभयो भने फ्रीमा पाउन सक्नुहुन्छ।